हालेलुया सबैजनालाई सबैलाई जय मसी जय मसी सुरु है त जोक बोलो भाइ यो त पास्टर थियो है अनि पास्टरले यो त नयाँ गाउँमा जान लाग्यो आफ्नै गाउँदेखि अर्को गाउँमा काम गर्ने सुरु गर्यो अनि त्यो गाउँमा गएर अनि त्यो गाउँको अब मन्दिर कहाँ छ आफै थाहा छैन है त सानो बच्चा थियो अनि सानो बच्चालाई सोध्यो अनि यहाँको मन्दिरी कहाँ छ हो बाबु बाबुले भन्यो इसाईको इसाईको कहाँ छ बाबु ऊ त पर थियो पिपल चतरा नजिकै हो दाइ अङ्कल भन्यो है अनि पास्टरले भन्यो एकदमै धन्यवाद छोरा अनि म पास्टर हो तिमी आऊ है शनिबार म तिमीलाई सिकाउँछु कसरी स्वर्ग जाने अनि यो जोक नभनौँ है ठिकै छ हामी सिधै बचनमा जाउँ है हुन्छ ल मतीको पुस्तकमा जाउँ मती दासको 22 पदमा तपाईँले मेरो लागि पढिदिनु होला है मेरो नामको खातिर सबैबाट तिमीहरू घेरै हुनेछौ तर जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ धन्यवाद येशु ख्रिस्टले आफ्नै चेलाहरूलाई कामतिर पताउन लागि छ है सेवा गर्नेको लागि पताउन लागि हो अनि उहाँलाई उहाँले उनीहरूलाई बताउनु भयो तपाईँहरूले दुःख पाउनेछ सेवा गर्दै दुःख पाउनेछ मान्छे तपाईँलाई घृणा गर्छन् तर जो अन्तिमसँग स्थिर हुन्छ त्यो मान्छे चाहिँ अन्तिममा विजय पाउनेछ है आजको वचनको विषय चाहिँ स्थिरता हो स्थिर हुनुपर्छ है हामी जीवनमा अन्तिमसम्म स्थिर हुँदैन भने स्वर्गमा जाने हामी पाउँदैन अनि हामी स्थिर हुँदैन भने कस्तो झ्यालाग्दो कुरा आउँछ मैले भर्खरै त जोक बोल्यो सिद्धि आएन तपाईँलाई झ्याउ लाग्यो झ्याउ लागेन झ्याउ लाग्छ नि त त्यत्रो व्यर्थमा त्यत्रो कुरा गरेर अनि पछि अन्तिमको कुरा नबताउने के काम लाग्यो त जोकलाई है त्यस्तो सानो कुरामा झ्याउ लाग्छ भने मान्छेले विश्वास गरेर अन्तिमसम्म स्थिरता त छैन भने कति झ्यालाग्दो कुरा हो त्यत्रो मन्दिरमा शनिबार शनिबार गयो अनि 30 वर्षपछि चाहिँ परमेश्वरलाई छोडिदिन्छ भने के काम छ है कस्तो झ्यालाग्दो कुरा हुन्छ अन्तिमको जोक भनौँ है अहिले भोलिसम्म है अनि पास्टरले भन्नुभयो बाबु आउनुहोस् न मन्दिरमा म स्वर्गमा कसरी जाने सिकाउँछु त बाबुले भन्यो ओहो आफूले मन्दिरी थाहा जान गाज अनि मलाई स्वर्ग कसरी जाने बताउँछ म त आउँदिनँ भन्यो है बच्चाले है ल जोकको अन्डा त्यही हो है ल अब जोकमा भयो भने स्थिरताको बारेमा हेर्नुहोस् न स्थिरताको बारेमा यो जीवनमा मान्छेले अन्तिमसँग काम गर्थेन भने कस्तो झ्यालाग्दो त हुन्छ है कुर्सीमा 4 वटा कुटाउनु पर्यो 3 वटा मात्रै हुन्थ्यो होला अनि काम लाग्थ्यो ल त्यो सबै मान्छेले अनि मान्छेले घर राम्रो राम्रो घर बनाउँथ्यो चाटमा चाहिँ दमन गर्थेन होला झ्याउ लागेर अब भयो पुग्यो बुझेन अनि अनि कस्तो कसको हुन्थ्यो है अन्तिमसँग स्थिर हुने चाहिँ महत्त्व कुरा हो 10 घन्टाको काममा तपाईँले 9 घन्टा अनि 50 मिनट मात्र गर्नुहुन्छ भने अन्तिममा चाहिँ भएन काम हुँदैन है डक्टरले तपाईँले अपरेसन गर्छ काट्छ सबै ऊ गर्नुहुन्छ सिलाउँदैन अन्तिममा के हुन्छ कस्तो है कामै नलाग्ने अनि परमेश्वरले येशु ख्रीष्टले पनि भन्नु भएको छ कि तपाईँले अन्तसम्म चाहिँ स्थिर हुनुपर्छ 99% मात्रै होइन 99.99% होइन अन्तिमसम्म स्थिर हुनुपर्छ नत्र चाहिँ हुँदैन हुँदैन अनि आज त्यसको बारेमा हामी उदाहरण पनि हेर्नेछौँ तर सुरु हामीले बोल्नुपर्ने कुरा के छ भने स्थिर हुनेको अर्थ नै दुःख छ होइन होइन जीवनमा दुःख थिएन भने स्थिरताको शब्द नै हुन्थेन नचाहिने कुरा हो तपाईँको सुख जीवनबारे छ भने स्थिर तपाईँ हुनु पर्दैन कि कहिले सुन्नुभयो क्यारम खेल्ने स्थिर हुनुहोस् है बोल्ने मिल्यो त्यो कहीँ स्थिर हुनुपर्छ त क्यारम खेल्दै
यो चियाकान स्थिर हुनुहोस् है, नछोडेर खानुहोस्। भन्नु पर्दैन, स्थिरताको अर्थ नै दुःखमा चाहिँ नरोक्ने हो, सुखमा त होइन नि त। त्यस कारण यीशु ख्रीष्टले सुरुमा एकदमै प्रस्तावना के बोल्छ भने, हाम्रो विश्वासी जीवन गाह्रो छ, त्यस कारण दुःखमा तपाईँले नरोक्नुहोस्। दुःख हुन्छ, सुख हुँदैन। मान्छे चाहिँ विश्वासमा आउने, हामीले आशिष आशिष आशिषको मात्रै बारेमा हामी बताउँछौँ, अनि आशिष छ पक्का हुन्छ, तर दुःखको बारेमा पनि बताउनु पर्यो। दुःख एकदमै छ, अनि दुःखमा तपाईँ तयारी हुनुहुन्न भने दुःख सहनलाई तपाईँ अन्तिमसम्म स्थिर हुनुहुन्न अनि स्वर्गमा जाने पाउनुहुन्न। त्यसै कारणले येशु ख्रीष्टले प्रश्न बोल्नु भएको थियो आफ्नो चेलाहरूलाई, तपाईँ जाऊ दुःख पाउनुहुन्छ तर तपाईँ कहिले पनि नरोक्नुहोस्। अनि हामीलाई पनि त्यही बोल्नुहुन्छ, सुसमाचार सुनाउँदै जानुहोस्, मेरो पछाडि लाग्नुहोस् तर कहिले पनि नरोक्नुहोस्, दुःख पक्का हुन्छ हुन्छ। अनि हामी यो त एकदमै वास्तविक कुरा है, हामी अन्तिमसँग स्थिरता छैन भने मुकुट पाउँदैनन्। यो केलारीहरू पनि त्यस्तै हुन्छन्, दगुड्ने केलारीहरू, उनीहरूले जति राम्रो दगुड्यो त्यो लाइनको अन्तिमसम्म रोक्यो भने, त्यो लाइन पास भएन भने उनीहरू मुकुट पाउनै पाउँदैनन्। जति राम्रो दगुड्यो आकाशी बाहेक पनि है, यो त वास्तविक कुरा हुन्छ। अनि हामी पनि दुःखमा रोक्ने हुँदैन, दुःखको लागि हामी तयारी हुनुपर्छ अनि हामी रोक्ने हुँदैन। हामी येशु ख्रीष्टको उदाहरण हामी हेर्नेछौँ आज, येशु ख्रीष्टको अन्तिम दिनमा है, धेरै दुःख उहाँले पाउनु भएको थियो, अनि उहाँले जे सुरु गर्नुभएको थियो उहाँले चाहिँ अन्तिमसँग त्यो कुरा गर्नुभयो है। उहाँले के गर्ने आएको, आमालाई माया दया देखाउनको लागि, हाम्रो पापको क्षमा दिनेको लागि आउनुभयो, हाम्रो लागि मर्नेको लागि आउनुभयो। उहाँको उद्देश्य सुरुदेखि चाहिँ हो, अनि उहाँले अन्तिम दिनसम्म उहाँले त्यो उद्देश्यको अनुसार चाहिँ जिउनु भएको थियो। उहाँले अन्तिम दिनसम्म त्यो उद्देश्यको अनुसार जिउनु भएको थिएन भने कसै चाहिँ स्वर्गमा जाने पाउँथेन। उहाँको कति 33 वर्षको जीवनमा 33 वर्ष माइनस 2 मिनटको जिउनु भएको थियो भने हामी चाहिँ स्वर्गमा जाने पाउँथेन। उहाँले अन्तिमसँग स्थिर हुनु पर्यो थियो, नत्र कसैको मुक्ति पाउँथेन। अनि उहाँको जीवनको उदाहरण हामीले हेर्नुपर्छ, तर पहिले यो स्थिरको शब्द नै बाइबलमा हामीले 160 तामा भेटिन्छ है, त्यो मेरो कम्प्युटरले बताए, अब हो कि होइन म थाहा छैन, 160 तामा मेरो कम्प्युटरले त्यो स्थिरताको शब्द बेच्यो। अनि त्यो 160 शब्दमा सूचीमा 43 कति हो, 43 सूची परमेश्वरको दयाको दयाको बारेमा बताएको है, 43 सूची त्यो स्थिरता त के को बारेमा, परमेश्वरको दयाको बारेमा, परमेश्वरको प्रेमको बारेमा, परमेश्वरको दया अन्तिमसँग हुन्छ, अन्तिमसँग रहन्छ अरे। हामीले यो त उदाहरणको निम्ति हामीले पढौँ है, त्यहाँ क्रोनिकल्स भनेको पहिलो क्रोनिकल्स इतिहास होला है, पहिलो इतिहास 16 34 पद पढ्नुहोस्। प्रभुलाई धन्यवाद देऊ किनभने उहाँ भला हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। प्रेमको शब्द छ, अनि कुनै ठाउँमा चाहिँ दया, जस उहाँको प्रेम स्थिर छ, नेपालीमा स्थिरको शब्द पनि रहेको छैनन् है, कहिले काहीँ हाम्रो ट्रान्सलेसनहरू त्यसरी फरक पर्छ, तर उहाँको प्रेम स्थिर छ, अन्तिमसँग उहाँले दया गर्नुहुन्छ। अनि त्यसकारण स्थिर हुनेको उदाहरण हामीलाई के दिएको छ भने, परमेश्वरको स्थिरता त कस्तो स्थिर हुनुहुन्थ्यो, प्रेममा, अन्तिमसँग उहाँको प्रेम
स्थिरमा हुनुहुन्थ्यो, त्यो प्रेमलाई कहिले पनि उहाँले छोडिदिनु भएको छैन, तर उहाँको रिसलाई छोडिदिनुहुन्छ अहिले। रिस परमेश्वरको रिसको अन्त हुन्छ, परमेश्वरको प्रेमको अन्त हुँदैन। हामीले भजन सङ्ग्रह 30:5 किनकि उहाँको कुरा क्षण भरको मात्र हो, उहाँकै निगाहमा जीवन छ, बुवाई रात भर हल्ला तर बिहानै आनन्द आउँछ। यहाँ के लेखेको छ भने परमेश्वरको रिस है, अब तपाईँको शब्द के अङ्ग्रेजीमा है, परमेश्वरको रिस एकछिन मात्रै हुन्छ, सदासम्म हुँदैन, त्यसमा स्थिर हुँदैन, रिसमा स्थिर हुँदैन परमेश्वर, किनभने उहाँको प्रेम स्थिर हुन्छ। त्यस कारण रिस उठ्छ अनि रिस उठ्नु पर्छ, तर उहाँको प्रेमले रिसलाई मारिदिन्छ, किनभने प्रेम चाहिँ स्थिर हुन्छ उहाँको। अनि येशु ख्रीष्टको जीवनमा त्यो प्रेममा उहाँ स्थिर हुनुहुन्थ्यो अन्तिमसम्म। उहाँको जीवनमा धेरै दुःख पाउनु भएको थियो, उहाँको जीवनमा धेरै झ्याउलाग्दो कुरा भएको थियो, तर उहाँ स्थिर हुनुहुन्थ्यो प्रेममा। अनि पनि हामीले पनि त्यो उदाहरण लिनु पर्नेछ। येशु ख्रीष्टले येशु ख्रीष्टको पछाडि लाग्ने मान्छे कस्तो खालको थियो तपाईँले याद गर्नुहोस् है। येशु ख्रीष्टको पछाडि लाग्ने मान्छे कस्तो थियो भने उनीहरूलाई सँगै छैन मान्छेहरू थियो, उनीहरूलाई प्रेम छैन मान्छेहरू थियो। उनीहरू कुनै मान्छे उहाँको पछाडि किन लाग्थ्यो भने आफै ठुलो हुनेको लागि, किनभने आफ्नै चेलाहरूको सोचाइ के थियो भने परमेश्वर येशु ख्रीष्ट पछि राजा हुन्छ, हामीलाई चाहिँ प्रधानमन्त्री नेताहरू बनाउँछ। उनीहरूको सोचाइ प्रत्येकजनाले जसले येशु ख्रीष्टको पछाडि लाग्यो स्वार्थी हृदय थियो सुरुमा। येशु ख्रीष्टलाई कस्तो ज्या लाग्यो होला, तर उहाँको प्रेम चाहिँ प्रेममा स्थिर हुनुहुन्थ्यो। अनि कहिले कहीँ तपाईँहरूले मन्दली हेर्नुहुन्छ अनि तपाईँलाई ज्या लाग्छ होला, यस्तो मान्छे किन आउँछन् होला, ज्या लाग्छ कहिले कहीँ, यो विश्वासी मान्छे बोल्छन् यस्तो नराम्रो काम गर्नुहुन्छ, ज्या लाग्छ हुन्छ। अनि धेरै मान्छेले त्यो मन्दलीको यस्तो हुन्छ भएर उनीहरू के गर्छ, म पनि झन्न लाज लाग्छ मलाई कि अब ज्या लाग्छ मलाई, विश्वासीहरू पनि यस्तो व्यवहार देखाउने, म जान्छु म जान्न, बरु चाहिँ आफ्नै घरमै बस्छु। तर त्यो त्यसको लागि हामी पनि तयारी हुनुपर्छ। हामी के तयारी हुनुपर्छ, मन्दली चाहिँ पक्का मान्छे हुँदैनन् मन्दलीमा। येशु ख्रीष्टको पछाडि लाग्ने मान्छे पक्का छैन, तर येशु ख्रीष्ट चाहिँ स्थिर थियो, उनीहरूलाई प्रेम गर्दै गर्नुभयो अन्तिमसम्म। हामी पनि तयार के हुनुपर्छ भने हामी सेवा गर्दै कि हामी मन्दलीमा जहाँ जान्छौँ त्यहाँको मान्छे चाहिँ ज्या लाग्दो भए पनि प्रेम गर्ने स्थिर हुनुपर्छ हामी। अनि त्यो ल छोड्दिनँ अब बदनाम हुन्छ सबै यस्तो यस्तो बोल्छ मलाई अनि म जान्न मर्दैन। येशु ख्रीष्टको उदाहरणको हेर्नुहुन्छ भने उहाँले उनीहरूलाई प्रेम गर्नुभयो, अनि उनीहरू जस्तो थियो उनीहरू त्यसरी उनीहरूलाई प्रेम गर्नुभएको थियो। अब अन्तिम रात आउनु भयो आएको है, अनि येशु ख्रीष्ट मर्छु भइसक्नु भएको थियो, अनि उहाँ गार्डन के भन्छ गेत्सेमानीको गेत्सेमानीमा म पढ्नुभयो है, त्यहाँ राति म बस्नलाई गयो, अनि येशु ख्रीष्ट एकदमै दुखित भयो, किनभने उहाँले थाहा थियो कस्तो खालको दिन हुन्छ, भोलि बिहान उठ्ने बेटिकै अब के हुन्छ होला है, कस्तो खालको मान्छेलाई पितै दिन्छन् अनि मारिदिन्छन्, उहाँले सबै त्यो कुरा थाहा थियो। अनि उहाँको एकदमै दुःख, अनि उहाँको दुःख भन्दा ठुलो के थियो भने उहाँको शरीरले उहाँको इच्छा थिएन भोलि दिनमा खान, उहाँ स्थिर हुनै मन लागेन। वास्तविक बोल्नु पर्यो भने येशु ख्रीष्ट स्थिर हुने मन लागेन, उहाँले चाहिँ यो दिन चाहिँ नआओस् मेरो लागि, अनि उहाँको प्रार्थना हामीले हेर्छौँ है लुकाको पुस्तकमा 42:44 पढिदिनुहोस्। हे पिता तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्
तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँ कहाँ देखा परे। अत्यन्त सङ्कटमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थप्ला जस्तै जमिनमा खसिरहेका थिए। यस्तो शारीरिक दुःख थियो कि उहाँको पसिना नै रगत नै थियो गरे। यस्तो खालको गाह्रो बाध थियो, हामीले बुझ्नै नसक्ने वास्तविक बोल्नु पऱ्यो। तपाईँले जति दुःख पाउनुभयो जीवनमा त्यस्तै दुःख तपाईँले कहिले पनि पाउनु भएन। पक्क मेरो पसिना चाहिँ रगत कहिले पनि निस्केको छैन। परमेश्वरलाई धन्यवाद। होइन तर यहाँ के बुझ्नुपर्छ भने येशु ख्रीष्टले क्रुसमा जाने मन लागेन, मन लागेन। उहाँको शरीरले हो ला जाउँ जाउँ मलाई चाहिँ किरा हान्दैन भोटेला, होइन उहाँले चाहिँ दुःख बोक्ने मन लागेको थिएन। उहाँलाई गाह्रो भएको थियो, भोलिको दिन म नआओस् प्रार्थना गर्दैछु, तर परमेश्वर तपाईँको इच्छा होस्, तर भने म चाहिँ सक्दैन, मेरो मन छैन यहाँ। अनि उहाँको शरीर कमजोर भए पनि उहाँ स्थिर भएको थियो, उहाँको शरीर कमजोर भए पनि, उहाँको हृदय कमजोर भए पनि, उहाँको मन कमजोर भए पनि येशु ख्रीष्ट जाने तयार नै हुनुहुन्थ्यो, आज स्थिर हुनुहुन्थ्यो। अब येशु ख्रीष्टले पाप गरेको होइन, तर पनि म त्यसरी हाम्रो लागि म लिन्छु, तपाईँको पापमा तपाईँ स्थिर हुन छैन, तपाईँ पाप गर्दै गर्ने होइन, तर तपाईँ चाहिँ कमजोरमा तपाईँ कहिले काहीँ गल्ती गर्नुहुन्छ अनि भोलि त्यो गल्ती फेरि दोहोऱ्याउनुहुन्छ अनि फेरि छिमा मनाउनुहुन्छ अनि पर्सि फेरि त्यो गल्ती अनि कहिले काहीँ वाक्कै दिक्क लाग्छ अनि म सक्दिनँ अनि छोडिदिन्छु यो सबै मान्छेको मन आउँछ अनि धेरैजनाले मनलाई छोडिदिन्छ किनभने उनीहरू के भन्छ म सक्दैन रक्सी काहीँको खाएँ म त छोड्न सक्दैन म चाहिँ मनलाई किन जाने म जस्तै व्यक्तिहरू म गाली गरेको गरेँ म स्थिर हुनु सक्दैन त्यस कारण म मन्दिर किन जाने। तर बाइबलले हामीले के भन्छ भने तपाईँ लड्नुभयो भने फेरि उठ्नुहोस्, लड्नुभयो भने फेरि उठ्नुहोस् अनि फेरि लड्यो भने फेरि उठ्नुहोस् अनि फेरि लड्यो भने फेरि उठ्नुहोस्। तपाईँ जीवनबारे दिनबारे लड्दै बाँच्ने हो भने उठ्नुहोस्, उठ्नुहुन्न भने भुइँमा बसेको बसै अनि स्वर्गमा पुग्दैन। बरु लडेको लडे ठिक छ तर उठेको उठे हुनुपर्छ, बच्चा त्यसरी सिक्छ नि त। बच्चाले त कहिले पनि उठेन भने हिँड्ने सिक्थ्यो र हाम्रो बच्चा हेर्ने मलाई डर लाग्छ। हिजो त यो त के भन्छ यो माथि बराइन्छ नि त पेटी न पेटी सानो पेटी हुन्छ अब सिधा भुइँमा हिँड्ने भन्दा एक कुता माथि पेटीमा एक तल यस्तो गर्ने अब हिँड्ने नसक्ने मान्छे किन यस्तो सिपालु गर्नु पऱ्यो के जस्तो त्यस्तो गर्दै पाएको बच्छ ताउकी खिच्छ फेरि त्यस्तो त्यस्तो गर्दै पाएको के दिमाग छ है। तर बच्चा चाहिँ लड्दै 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 उठ्दै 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 सिक्छन् पछि राम्रोसँग हिँड्छ बिस्तारै हिँड्न सक्दैन मेरो बच्चा कि चाहिँ बस्छ कि एकदमै बेसकरी गर्नु पर्यो अनि तोक्छ कस्तो हुन्छ। तर पनि बच्चा चाहिँ लदेर चाहिँ त्यत्तिकै बस्दैन फाटो हुन्छन् उठ्थेन भने सिक्थेन अनि उनीहरू कहिले पनि हिँड्थेन। तर हामी पनि आफ्नै पापमा स्थिर हुने होइन तर तपाईँले गल्ती गर्ने भए पनि तपाईँ कहिले पनि ल अब छोडिदिन्छु म कोसिस गर्दिनँ अबदेखि तपाईँले नबढ्नुहोस् तपाईँले फेरि क्षमा मान्नुहोस् अनि म फेरि कोसिस गर्छु परमेश्वर मलाई सहायता दिनुहोस् अनि म फेरि अगाडि बढ्छु अनि फेरि लदियो अनि फेरि उठ्नुहोस् किनभने हाम्रो जीवनमा कमजोरहरू धेरै छन् तर येशु ख्रीष्टको कमजोरमा उहाँ रोक्नु भएन। ओ कमजोर पनि थियो पापको कमजोर होइन तर यो त शारीरिक कमजोर थियो। ओ जाने मन लागेन क्रुसमा तर ओ चाहिँ स्थिर हुन्थ्यो जसरी पनि तपाईँको इच्छा होस् भन्नुहोस् म जान्छु। पछि क्रुसमा जानुभयो अनि क्रुसमा जुन देय उहाँको दया अनि भायापट्टि छोरहरू थियो
एकदमै नराम्रो कालको व्यक्तिहरू थियो, यतापट्टि अनि यतापट्टि थियो। अनि यो छोराले एकजनाले मलाई जिस्क्याउँथ्यो। लुकाको पुस्तकमा 23:39 43 तपाईँले पढ्नुहोस्। हाम्रो दण्ड त न्यायको चित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ। तर यी मानिसले कुनै अनुचित काम गरेका छैनन्। तब त्यसले भन्यो, हे येशु, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, साथै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गको लोकमा हुनेछ। येशु ख्रिस्ट अन्तिमसम्म स्थिर थियो। उहाँको उद्देश्य के थियो? पापी मान्छेलाई बसाउने उद्देश्यमा थियो। यो मान्छेहरू चाहिँ लोभी, उहाँको वरिपरिको लोभी मान्छे मात्रै थिएन, अहिले कस्तो खालको मान्छे कि जिस्क्याउने खालको मान्छे थियो वरिपरि। अहिले क्रुसमै छ, मर्न लाग्यो, अझै उनीहरू खुसी छैन, जिस्क्याउनु पऱ्यो अझै। सेनाहरू पनि त्यही जिस्क्याउन लाग्यो, त परमेश्वरको छोरा भने निस्क्यो न, देखाउनु न हामीलाई। अनि त्यो क्रुसमा उहाँसँग क्रुसमा उनीहरूको जिस्क्याउँथ्यो, ख्रिस्ट हुनुहुन्छ भने हामीलाई निकालिदिनुहोस्, सहायता दिनुहोस्, आधार गरेर बोलेनन्, त्यो जिस्क्याएर बोलेको। अनि त्यसमा चाहिँ उहाँले रिस उठ्छ, रिस उठ्दैन, उहाँ पनि मानिस हो। हाम्रो बल शक्ति छ भने, हाम्रो सानो मान्छेले जिस्क्याउँछ भने एक जापत लगाउनु त मन लाग्छ, उहाँले पनि मन लाग्यो होला। तर उहाँ स्थिर भएको थियो है, उहाँको उद्देश्यमा स्थिर भएको। अनि उनीहरूलाई के यो त निर्णय गर्यो भने, उहाँ यसलाई पनि प्रेम गर्छु, यसलाई पनि प्रेम गर्छु म। अनि एकजनाले शिक्षामा माउनुभयो, एकजनाले चाहिँ आधार गर्नुभयो, एकजनाले बोल्नुभयो, मलाई बसाउनुहोस्, तपाईँ येशु ख्रिस्ट नै हो, म थाहा छ, मलाई बसाउनुहोस्। अनि येशु ख्रिस्ट चाहिँ त्यत्रो दुःखमा भए पनि के भन्नुभयो, आज नै मसँग स्वर्गमा आउनेछ है। आजै म मेरो उद्देश्य चाहिँ सिधै छैन, तिम्रो लागि हो, अहिले पनि हो, म रोक्दैन। मलाई जति जिस्काओस्, मलाई जति दुःख दियोस्, म माया गर्नेको निर्णय सुरुमा गर्यो, अहिले अन्तिमसम्म पनि माया गर्छु। उदाहरण देखाउनु भएको छ हामीलाई। अनि मान्छेले हामीलाई पनि जिस्क्याउँछन्, मान्छेले पनि हामी खिच्छन्, के बोल्छन्, के बोल्छन्, यो उनका साथ लाटो छन्, सोझो छन्, यस्तो छन्, उस्तो छन् बोल्दै। अनि कहिले कहीँ ज्यादा छ, लाटो त छैन, म पग देखाउँछु तपाईँलाई, कति लाटो हुन्छु म है, म सोझो छ पग, तर होइन। अनि भातो भए पनि सोझो हुनु पर्यो, दानी भए पनि घरि हुनु पर्यो, अनि स्थिर हुनुपर्छ। पछि लुकाको पुस्तकमा 23:34 पढ्नुहोस्। तब येशूले भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् त्यो जान्दैन। अनि तिनीहरूले उहाँका वस्त्रहरू भाग गरे र बोरा हाले। येशूले त्यो दिनमा अब गल्ती काम कहिले पनि नगरेर जीवनभरि सेवा गरेको, जीवनभरि मान्छेले माया गरेको, मान्छेलाई छङ्गै परेको, एकजनाको कसैको के पनि गर्नु भएन, तर पनि मान्छेले उहाँलाई क्रुसमा राखिदिनु भयो। उहाँको शिरमा चाहिँ मुकुट, यो काराको मुकुट हाल्नु भएछ, उहाँलाई ठोकेर तुकेर किल्ला हान्नु भयो। यहाँ गोविन्द अन्तिममा चाहिँ गोबी हो, त्यो त पछि हो। गाली गरेर जिस्क्याएर, अनि यो अन्तिमसम्म, अनि उहाँले यो शब्द भन्नुभयो कि क्षमा दिनुहोस् परमेश्वर भन्नुभयो। त्यो शब्द चाहिँ अन्तिममा बोल्नु भए थिएन भने हाम्रो लागि मुक्ति हुन्थेन, हेर्नुहोस्, हुन्थेन।
वाले त्यो शब्द मात्रै चाहिँ बोल्थेन भने अनि परमेश्वरलाई म भयो म सक्दिन भन्नुहुन्छ अनि उनीहरूलाई देखाउनुहोस् त अब भन्नुहुन्छ येशु ख्रीष्ट भने कसैको मुक्ति हुन्थेन तर उहाँले भन्नुभयो होइन क्षमा दिनुहोस् अन्तिमको शब्दहरू अनि पछि हामीले योनाको 19:30 हामी भेटिन्छ कि अब सक्यो मेरो काम उहाँले भन्नुभयो त्यहाँ पाउनुहोस् योनाको पुस्तकमा 19:30 यस कारण तब यसुले सिर्का लिनुभयो र तब उहाँले भन्नुभयो पुरा भयो अनि उहाँले आफ्नो शिर झुकाएर आफ्नो आत्मा शक्ति शक्ति दिनुभयो अब सबै पुरा भयो मेरो काम सक्यो उहाँको काम के थियो दुःखमा भए पनि क्षमा दिने उहाँको काम मर्ने बेलामा क्षमा दिने हृदय भएको पछि चाहिँ उहाँको काम सके थियो अन्तिममा उहाँ चाहिँ त्यो उनीहरूलाई क्षमा दिनुहोस् उहाँले भन्न सकेन भने उहाँको काम सिद्धिने हुन्थेन तर उहाँले के भन्नुभयो क्षमा दिनुहोस् परमेश्वर अनि अब मेरो काम सक्यो अनि मर्छु अनि बित्नु भयो अन्तिमसम्म उहाँले स्थिरता देखाउनु भएको छ अनि मन्दली हेरेर उहाँलाई झ्याउ लाग्यो होला आफ्नै सङ्गति आफ्नै छोराहरू हेरेर झ्याउ लाग्यो कहिलेकाहीँ होला कहिलेकाहीँ चाहिँ मन्दलीमा गएर अनि उनीहरू चाहिँ सामान बेच्दै गर्नुभयो अनि उहाँले के गर्नुभयो रिस उठ्नुभयो त्यो सबै पाल्नुभयो मेरो बुवाको मन्दलीमा किन यस्तो बजार जस्तै बनाउनु भयो यो त प्रार्थना गर्ने घर उहाँलाई झ्याउ लाग्यो तर पनि उहाँको प्रेममा स्थिर भयो अनि मान्छेले उहाँलाई यो त शारीरिक दुःख दिएर पनि उहाँले उनीहरूलाई क्षमा दिने स्थिर भयो उनीहरूलाई गाली गर्ने भयो भने उहाँ स्थिर हुनुहुन्थ्यो अन्तिमसम्म हामीलाई त्यसरी देखाउनु भयो अनि धेरैजनाले अर्को मान्छेलाई हेरेर मन्दलीमा जाँदैन धेरैजनाले चाहिँ आफ्नै गल्तीलाई देखेर उनीहरू चाहिँ मन्दली जाँदैनन् म सक्दैन भन्छन् धेरैजनाले चाहिँ दुःख पाएर चाहिँ उनीहरू जाँदैनन् मन्दलीमा त्यो ढुङ्गाको बिचमा परेको बिउ जस्तै हुन्छ ढुङ्गाको बिचमा परेको बिउ उनीहरू सुरुमा विश्वास गर्छन् अनि उनीहरू वृद्धि हुने लाग्यो अनि एकजनाले गाली गर्यो कि एकजनाले नराम्रो शब्द बोल्यो उनीहरूसँग कि समाजले उनीहरू जिस्क्यायो होला कि अनि उनीहरू मर्यो फेरि सुक्यो उनीहरू त्यो दुःख सुहाउने तयार थिएन त्यो दुःखमा स्थिर हुने तयार थिएन त्यस कारण हामीले निश्चय गर्नु पर्नेछ म चाहिँ रोप्ने छैन भजन सन्दर्भ 27:13-14 पद जीवितहरूको मुलुकमा परमप्रभुको भला देख्ने विश्वास ममा हुँदो हो त म मूर्छित हुने थिएँ परमप्रभुको बाटो हेर सासिला हो र उहाँले तिम्रो हृदय बलियो पार्नुहुनेछ म भन्दछु परमप्रभुको बाटो हेर दाउद त्यत्रो शक्तिशाली व्यक्ति हुनुहुन्थ्यो है उहाँको विश्वास धेरै ठुलो गोलियातलाई जित्ने व्यक्ति हुनुहुन्थ्यो तर यहाँ के लेखेको छ भने मलाई स्थिरता त छैन्थ्यो है नत्र म बाटोमा म रोकिदिन्थ्यो है दाउदको जीवनमा धेरै दुःख भयो त्यो गोलियात जित्नेहरू सजिलो थियो किनभने दाउदको राजाले पनि दाउदलाई मारिदिने खोज्यो दाउदले राजाको सेवा गर्ने दाउद चाहिँ राम्रो हृदयले सेवा गर्ने भए पनि सग राजाले उहाँलाई दुईचोटि मारिदिने कोसिस गर्यो उहाँलाई त दुःख लाग्ने कुरा हो त्यो अनि सगबाट अब भाग्नु पर्यो त्योभन्दा अझै दुःख लाग्दो कुरा के छ भने आफ्नै छोराले उहाँलाई मारिदिने खोज्यो त्यो कस्तो होला अनि उहाँले के भन्नुभयो भने म स्थिर हुनु पर्यो नत्र यो जीवनमा जिउन सक्दिनँ अनि म कसरी स्थिर हुनुभयो भने म परमप्रभुको बाटोतिर हेऱ्यो यहाँ नेपालीमा लेखेको छ अङ्ग्रेजीमा त्यसको अर्थ चाहिँ परमेश्वरसँग तास्यो म यसको वास्तविक अर्थ यो त दुईवटा डोरी यस्तो बनाउँछ नि त यो त मोटो डोरी बनाउने म परमेश्वरसँग त्यसरी म यस्तो गरेँ म तासेको उहाँसँग अनि त्यसरी म चाहिँ
यो जीवनले जुन्न सक्यो नत्र म सक्दिनँ मेरो शक्ति छैन आफ्नै मेरो छोराले मलाई मार्दिने कोसिस गरे भने त्यो बेला म सकेन म परमेश्वरसँग टास्नु परेको थियो यसु ख्रिस्टले के गर्नुभयो परमेश्वरसँग टास्नु भयो वा सक्नु हुन्थेन वाको यो शारीरिक शक्ति पुग्थेन भोलि दिनमा चाहिँ क्रुसमा जाने वा सक्नु हुन्थेन इच्छा पनि थिएन हुनसक्छ त्यो उहाँले अरूलाई चाहिँ आफ्नो शक्ति देखाउने मन लाग्यो होला उनीहरू ठिक पार्ने मन लाग्यो अनि उहाँको शक्ति पुग्थेन अनि उहाँ के गर्नुभयो परमेश्वरसँग टास्नु भयो रुनु भयो मलाई सहायता दिनुहोस् मलाई ठिक जीवन जिउने सहायता दिनुहोस् उहाँले प्रार्थना बिन्ती गर्नुभयो परमेश्वर छैन भने हामी स्थिर हुन सक्दैन किनभने यो जीवनको दुःख धेरै छ परमेश्वरसँग हामी स्थिर हुने मन लाग्छ भने हामी परमेश्वरसँग टास्नु पर्छ अनि हामी उहाँलाई बिन्ती गर्नुपर्छ प्रार्थना गर्नुपर्छ त्यो सम्बन्धी छैन भने हाम्रो शक्ति पुग्दैन यो त मुकुट पाउने जीवन जिउनेलाई हामी सक्नु हामी सक्दैनौँ त्यस कारणले तपाईँले यो त निर्णय गर्नुपर्छ मैले यो त निर्णय गर्नुपर्छ कि मेरो जीवनमा जेसुकै होस् म परमेश्वरलाई छोड्दिनँ तर हामीले के बुझ्नुपर्छ भने आफ्नै शक्तिको निर्णय पुग्दैन हामी परमेश्वरसँग टास्नु पर्नेछ परमेश्वर मलाई स्थिरता त दिनुहोस् तपाईँले मलाई शक्ति दिनुहोस् हामी प्रार्थना गर्नुपर्छ नत्र हामी सक्दैनौँ 374 नम्बरको कोर्स हामी गीत हामी सँगै गाउँ अनि यो बचाउन सक्यो है यसुको पछि मानिन लागे दुनिया नै त्यागी क्रुस नै भोगी यसुको पछि मानिन लागे फर्कदिन त्यत्रो दुःख हाम्रो लागि सुहाउनु भएको अनि तपाईँले त्यत्रो हामीले नराम्रो गरेर पनि हामीलाई माया गर्नुहुन्छ धन्यवाद दिन्छौँ अनि परमेश्वर तपाईँको शक्ति हामीलाई आवश्यकता छ परमेश्वर यो जीवन जिउने गाह्रो हुन्छ परमेश्वर तपाईँको इच्छा गर्ने गाह्रो हुन्छ तपाईँले हामीलाई शक्ति दिनुहोस् अनि हामी अन्तिम दिनसम्म तपाईँले हामीलाई स्थिरता दिनुहोस् म प्रार्थना गर्छु अनि बिन्ती गर्दछु यीशु ख्रीष्टको नाममा आमेन जय मसीह Thank you.